यता हेर त हाँ बुरी ये तो यार ना तो दिन दाई म बोक्छु पहिले म लाइसेन्स निकाल्छु नि रमदान बजार भनेर हाल्नु पुरो बुरी कता घुम्न जाँदै हामी वाउ यता हेर्दै लो हेलो भन्छ सबलाई वाउ न रमदान छ सो त्यसको लागि यहाँले चाहिँ एउटा सानो भनौँ न हैन के स्टल लागेको बजार स्टल लागेको छ बजार लागेको छ यो दुबई भन्ने यता सानसानो होटलहरु छ नेपाली पार्कमा सो हजुर नजिकै हुनुहुन्छ भने हैन यहाँनेरि हजुरहरु घुम्न सक्नुहुन्छ यो चाहिँ सानो एउटा स्टल लागेको छ गाइज है कस्तो यहाँ चाहिँ यो जुन यस्तो गुफा टाइपको छ नि गाइज यहाँ चाहिँ होटल हो हैन गाइज हैन ब्रो यो पुरानो घरहरु यो दुबईको शेखको घर जमानामा पनि मेरो बुढाहरुको पहिलाको जमानामा शेख थियो होला सायद शेफ भने कि शेख शेख हो ए म त शेफ भने त फेरि तरकारी काट्ने हो अरे कहना क्या चाहते हो जमानामा आई मिन पहिला हैन पहिलाको उयोमा हैन पहिलाको जमानामा म अनि यो मेरो पाँचौं जन्म रे म पहिलाको जन्ममा पृथ्वीनारायण शाहको फादर थिए रे मलाई पनि त्यस्तै लागिरहेको थियो त्यही भएर त म नि थाहा छ कस्तो मान्छे हो थाहा छ कान्छ तिमीलाई पहिलाको म जे हुन्छ नि त्यो सबै देख्न सक्छु थाहा पाउन सक्छु नि त त्यही भएर म तपाईसँग पे गरेको नि 10 लाखको चिया खाएको बुढी कप त कति तिम्रो कुरा सुनेर हो त नि कस्तो राम्रो देखेको है कस्तो राम्रो त्यो सिरानी पुगे थिएन नि भाइ हामीलाई ओहो ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है गयो होला कहाँ गयो होला भनेको त यहाँ ल्याएको रहेछ नि पुरा थेट हामी चाहिँ खोजेकै रुममा न कहाँ गयो हाम्रो भन्दै सिरानी यति रहेछ यहाँ भने कस्तो सेतो है ढुङ्गाको रहेछ यो पनि कहाँ गयो हाम्रो बसेर खाने ठाउँ भनेको है ब्रो यहाँ ल्याएछ भने वाउ फुलेर न बुढी मलाई फुल लास्ट मन पर्छ कस्तो राम्रो देखेको है तपाईको मोबाइलमा त मेरो बुढीलाई यस्तो स्कुटी किन्दिनु भनेको यो स्कुटी कान्छ नै म चल्दै अब त अहिले म चल्दैन यस्तोमा त अहिले त डेन्जर रहेछ नि नराले देखेको छ मेरो बुढाको चाहिँ सपना छ यो हैन यस्तो खालको नेपालमा पुराउने है यो नि चल्छ नि आरटीओ गाडी हैन यो जे पनि आटिएको हुन्छ हैन खतरा है कति जना अड्दो रहेछ जमिन हाय माउने बित्तिकै अब अगाडि पनि हेर्ने लडिन्छ नि भयो भएर होला त्यसैले राम्रो नाच्छ भने
कान्छे यस्तो पहिला थिएन नि आएको थियो नि नआएको म चाहिँ होइन गाइस धेरै भएको थियो कि नआएको लाइक हुन्छ नि 5-6 महिना नै भएको थियो होला सायद यहाँ नआएको दाइ आएर सो म फेरि यहाँ आइपुगेँ मेरो फेभरेट होइन यो बर्दुबेमा के यहाँनिर जहिले आउँदाखेरि पनि मलाई चाहिँ होइन अल्छी त्यस्तो नलाग्ने कि किनकि यहाँ सबै धेरै नेपालीहरू भेटिन्छ नि त सो रमाइलो लाग्छ कि मलाई चाहिँ त्यही हो खुसी लाग्छ सो मैले चाहिँ आज नि यो के हो थाहा छ मैले यो के किनेको थाहा छ गाइज रिङ हो मेरो दाइको लागि धेरै हिँडेको छैन दुख्दैन मलाई तपाईँले खुसी जस्तो बनाइदियो हावाले गान्छ हामी यसरी पनि यस्तो गरेर खिच्ने गान्छ ल भयो होला ल पुरा हाँ दिन में गोल बटन पनि पाइसकेको रहेछ मेरो बुढालाई सक्छै जस्तो गर्नु पर्छ गोर्खा जिरो रहेछ है